तोकेकै छ। संघीय संसदलाई तिमीले 10 वर्ष पुगेपछि यो कुरामा पुनरावलोकन गर है भनेर तोकेकै छ। यो आधारलाई लिएर नेपाली कांग्रेसले यो पटक नागरिकहरूका बीचमा जाँदै गर्दाखेरि यो प्रतिज्ञा गरेर गयो र यो प्रतिज्ञामा स्पष्टसँग यसले एउटा छुट्टै आफ्नो एउटा खण्ड नै लेख्यो, जुन खण्डमा उसले संविधानको संस्थागत विकास र संघीयताको सबलीकरण भनेर संशोधनको सन्दर्भमा मेरो भूमिका के रहन्छ, मेरो धारणा के रहन्छ भनेर नागरिकहरूका बीचमा गएर भन्यो। आज हामी नागरिकहरूबाट अनुमोदित भएर संघमा प्रमुख प्रतिपक्षको भूमिकामा छौँ। हामी नागरिकका बीचमा जाँदै गर्दाखेरि यही प्रमिस गरेर गएको। हाम्रो साइज कत्रो भयो, हामी सरकारमा हुन्थ्यौँ वा प्रतिपक्षमा रह्यौँ, यो निर्वाचनको परिणामको कुरा भयो। तर निर्वाचनको त्यो परिणामले हाम्रो प्रमिस बदलिँदैन। हामी जे प्रमिस गरेर नागरिकका बीचमा गयौँ, जे प्रतिज्ञा गरेर गयौँ, हाम्रो त्यही प्रतिज्ञा नै हाम्रा निम्ति मन्त्र भनेको त्यही नै कुरा हो। तर यो भन्दै गर्दाखेरि हामी दुई तीनवटा कुराहरूमा प्रारम्भमै सचेत हुनुपर्छ भन्ने ठान्छौँ। सशस्त्र द्वन्द्व पश्चातको सङ्क्रमणकालको कठिन परिस्थितिबाट यो संविधान निर्माण भयो। त्यसैले संविधानमाथि आम अपनत्व र स्वामित्व स्थापित गर्नमा विभिन्न समयमा विभिन्न आन्दोलनहरूसँग राज्यले सम्झौता गरेको छ। पहिचानको आन्दोलनसँग गरेको छ, क्षेत्रीय आन्दोलनसँग गरेको छ, समुदायसँग गरेको छ। ती कतिपय कुराहरू संविधानभित्र छन्, कतिपय कुराहरूमा स्टेटले उसँग एउटा सम्झौता गरेको छ र भनेको छ जहिले संविधान संशोधन हुन्छ म यसलाई संविधानको अङ्ग बनाउँछु भनेको छ। राज्य भनेको निरन्तरता पनि। त्यसैले यी कुराहरूलाई संविधानको संशोधनको छलफल हुँदै गर्दा, बहस हुँदै गर्दाखेरि बिर्सनु हुँदैन। यसलाई स्मरणमा राखेर संविधान संशोधनको बहसमा हामी प्रवेश गर्नुपर्छ भन्ने ठान्छौँ। दोस्रो विषय भनेको संविधान संशोधन प्रशासनिक र प्रक्रियागत विषय होइन। संविधान सभाबाट बनेको संविधान त झन् हुँदै होइन। यो बृहत्तर रूपमा नागरिकको अपनत्वको विषय हो। त्यसैले प्रक्रियागत रूपमा यो संविधान निर्माण गर्ने कुरा जसरी संविधान निर्माण गर्ने कुरा एउटा जटिल गहन एउटा राजनीतिक प्रक्रिया हो, संविधान संशोधनको विषय पनि त्यस्तै हो। संविधान निर्माण गर्नको लागि एउटा संविधान सभा असफल भयो, किन असफल भयो? दोस्रो सफल भयो, किन सफल भयो? वा सफल भइसके पछाडि पनि स्वयं संविधान सभाभित्र भएका कतिपय दलहरूले प्रारम्भमा त्यो संविधानमा आफ्नो अपनत्वलाई किन प्रकट गरेनन्? बिस्तारै बिस्तारै कुन प्रक्रियाबाट हामीले गाँच्ने काम गर्यौँ? अझ कतिपय समुदायहरू संविधान कहिले संशोधन हुन्छ भनेर केलाई कुरेर बसिरहेका छन्? यी सबै कुराहरूतर्फ सचेत भएर मात्रै, संवेदनशील भएर मात्रै संविधान संशोधनको प्रक्रियामा प्रवेश गर्नुपर्छ भन्ने नेपाली कांग्रेस ठान्दछ। यो सन्दर्भमा वर्तमान नेपाल सरकारले जसरी गरिरहेको छ, प्रथम दृष्टिमै यो अत्यन्तै हल्का, अपरिपक्व, सतै र इतिहासको चेतको अभाव भएको घटनाको रूपमा देखिन्छ। हाम्रो संविधान सभाले निर्माण गरेको संविधान भएको हुनाले गर्दा त्यो संविधान सभासँग संविधान निर्माण गर्ने पनि र जारी गर्ने पनि मौलिक शक्ति थियो, अधिकार थियो। यो अहिलेको संविधान सभा होइन, यो अहिले संसद हो। संसदसँग लेजिस्लेटिभ पावर हुन्छ, तर संविधान सभासँग जुन कन्स्टिट्युएन्ट पावर थियो संसदसँग हुँदैन। संसदभित्र अहिले गणित छ, गणितले बहुमत अल्पमत हुन्छ, तर त्यो गणितको अर्थ के हुँदैन भने एउटा निर्वाचनबाट संसद बनाउनका निम्ति, सरकार बनाउनका निम्ति निर्माण भएको संसदले मसँग भएको गणितको आधारमा म संविधान सभाको जस्तो अभ्यास गर्छु भनेर ठान्यो भने त्यो फन्डामेन्टली गलत हुन्छ, त्यो आधारभूत रूपमै गलत हुन्छ। लेजिस्लेटिभ पावर र कन्स्टिट्युएन्ट पावर जुन छ यो आधारभूत रूपमा भिन्न कुराहरू भन्नेतर्फ सरकारको ध्यान पुगिरहेको देखिँदैन। यसको प्रमाण के हो भने जसरी एउटा समिति सरकारले बनाएको छ र जुन तरिकाले समिति बनाएको छ, एउटा कार्यदल भनेर बनाएको छ, त्यो कार्यदल बनाउने प्रक्रिया, त्यो कार्यदलको तरिका, कार्यदलको नेतृत्व, यो सबै कुराहरूले गर्दाखेरि नै संविधान सभाले संविधान कसरी बनाएको, नेपाल कुन राजनीतिक द्वन्द्वबाट गुज्रेर आएको, हामीले एक लाइनमा भनिदिन्छौँ 17-18 हजार मानिसहरू मारिएको भन्ने, तर प्रत्येक मारिएको मानिसको कथा छ, उसको परिवार छ,
त्यहाँ संवेदना छ। ती सबै कुरालाई बिर्सेर हामीले एकैपटक संविधान संशोधनको विषयमा प्रवेश गर्न थालेको जस्तो बाहिरबाट हेर्दै गर्दा हामीहरू यस्तो कुरा देख्दछौँ। हाम्रो मुख्य डर र चिन्ता एकदमै स्पष्ट छ। सरकारले प्राथमिकता निर्धारण गरेर कुनै एउटा निश्चित वा प्रष्ट समस्यालाई सुधार्नका लागि संशोधनको प्रस्ताव गरेको हामी पाउँदैनौँ। संविधानको समग्र अन्तर्वस्तुलाई एकैपटक संशोधनको एजेन्डा वा बहसको रूपमा प्रस्तुत गर्दा अप्रत्याशित संवैधानिक वा कानुनी जटिलताका साथै चरम दलीय ध्रुवीकरण मात्र निम्तिँदैन, यसले हाम्रो समाज र भूगोललाई जोडेर राख्ने मूल आधारहरू नै भत्काउन सक्छ र समग्र शासन व्यवस्था नै अस्थिर बनाइदिन सक्छ भन्ने हाम्रो चिन्ता हो। जब संविधान संशोधनको ढोका खोलिन्छ तब सरकार वा सत्ता पक्षले चाहेको विषयमा मात्र यो सीमित रहँदैन, यो बहस सीमित रहँदैन। संसद र सडकमा रहेका विभिन्न राजनीतिक दल, जाति, क्षेत्र र स्वार्थ समूहहरूले आफ्नो पुरानो र कतिपय सन्दर्भमा कुनै बेला अत्यन्त उग्र रहेका मागहरू, जसलाई समयक्रममा हामीले त्यसलाई थकाउँदै गलाउँदै सम्बोधन गर्दै आएका कुराहरूलाई फेरि पनि केही राजनीतिक अभिष्टहरू पुरा गर्नका निम्ति ब्युताउने अवसरहरू प्राप्त हुन सक्दछ। राज्यको स्वरूप, शासकीय स्वरूप, नागरिकका स्थापित मौलिक अधिकारहरू नै परिवर्तन गर्नुपर्छ भन्ने जस्ता मागहरू उठ्न सक्दछन्। यसले शासनको मुख्य विषयलाई ओझेलमा पार्न सक्छ र देश कता मोडिने हो भन्ने एउटा जटिल एउटा अनिश्चिततातर्फ लिएर जान सक्छ भन्ने हाम्रो अर्को चिन्ताको विषय हो। त्यसै कारणले गर्दा जतिखेर सरकारले कार्यदल बनाएको बेलामै नेपाली कांग्रेस पार्टीले सबै कुरालाई बुझेर हामी कुनै पनि कुरामा नबहकिकन हामीले सरकारप्रति कुनै दुराभाव राखेर होइन, त्यो त यस्तो बेला थियो, त्यो बेलाको निर्णयहरूलाई म स्मरण गर्न चाहन्छु। एउटै बैठकबाट हामीले सरकारका करिब आधा दर्जनभन्दा बढी विषयहरूलाई समर्थन गरेका थियौँ, तर त्यही बैठकबाट यो कार्यदलमा हाम्रो प्रतिनिधि कोही पनि जाँदैन, जानु हुँदैन, यस कारणले गर्दा जाँदैन भनेर हामीले निर्णय गरेका थियौँ र हामीले त्यही बेलामा सरकारलाई पत्र पठायौँ र सरकारलाई पत्र पठाएर यस कारणले गर्दा पत्र हामीले 83 साल वैशाख 14 गते पठायौँ। यो पत्रमा विस्तृत रूपमा हामीले केही कुराहरू उल्लेख गरेका थियौँ। खास गरिकन संविधान संशोधनको विषयमा जसरी प्रवेश गरिएको छ यो विषयका बारेमा हाम्रो चिन्ता थियो। दलित, महिला, मधेसी, आदिवासी, जनजाति, अल्पसंख्यक यो सबैलाई प्रक्रियामा जोड्ने विषयका सन्दर्भमा कुनै पनि प्रष्टता नभएको विषयमा हाम्रा यी विषयका सन्दर्भमा हाम्रो चिन्ता थियो। नेपालको अहिले सरकार जुन राजनीतिक दलको बनेको छ त्यो राजनीतिक दलभित्रै संविधानकै बारेमा अस्पष्टता भएको, संशोधनका बारेमा त थप अस्पष्टता नहुने कुरा नै भएन, यसले पार्ने प्रभावका बारेमा हाम्रो चिन्ता थियो। यी तमाम चिन्ताहरू राखेर हामीले भन्यौँ यो कार्यदलमा हाम्रो प्रतिनिधि जानुहुन्न र हामीले पठायौँ र हामीले त्यही पत्र मार्फत सार्वजनिक रूपमा अपिल गर्यौँ अन्य राजनीतिक दलहरूलाई पनि तपाईँहरूको प्रतिनिधि जाने कुराको पनि हामी कुनै पनि औचित्य देख्दैनौँ। यद्यपि आफ्नो दलका आफ्नो निर्णयहरू गर्ने कुरामा हामी सबै स्वतन्त्र छौँ। अहिले सबै राजनीतिक दलहरूले ढिलै भए पनि आफ्ना प्रतिनिधिहरूलाई फिर्ता बोलाउनु भएको छ। यो अवस्था आउँछ भन्ने कुरा हामीलाई वैशाखमै थाहा थियो, त्यसैले हामीले वैशाखदेखि नै हामीले आफ्नो संविधान संशोधनको छलफल गर्न थाल्यौँ आफ्नै भित्र अरूसँग, तर हामीले यहाँभित्र पठाएनौँ र हामीले के भनेका छौँ भने संविधान संशोधनको यो विषयमा सर्वोच्च अदालतका बालवाला न्यायाधीश वा अवकाश प्राप्त न्यायाधीशहरू, विज्ञहरू सम्मिलित भएको एउटा समिति बनाएर यसबाट प्रारम्भ गर्न सक्छौँ। वा अहिले हामी संसदमा छौँ, संसद छ, संसदभित्रैबाट पनि समिति बनाएर जान सक्दछौँ। यसले मात्रै हाम्रो गम्भीरतालाई प्रष्ट बनाउँछ। प्रक्रियागत रूपमा पनि अघि नै पनि यहाँ कुराकानी उठेको छ, यसका प्राथमिकताहरू निर्धारण गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। यदि हामीले प्रक्रिया निर्धारण जस्तो उदाहरणका लागि अहिले पहिलो चरणमा धारा 265 को आयोगहरूको पुनरावलोकन गर्ने कुराहरूमा हामी प्रवेश गर्न सक्छौँ, किनकि संविधानले नै 10 वर्षभित्रमा सङ्घीय संसदलाई आयोगको पुनरावलोकन गर भनेर निर्देशन दिएको छ। दोस्रो विषयमा हामी सुशासन, सार्वजनिक सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणको विषयहरूमा प्रवेश गर्न सक्छौँ, किनकि अहिलेको भाद्र 23 र 24 गते पछाडिको आन्दोलनको मूल मर्म माग भनेकै यो सन्दर्भ मैले पछाडि म फेरि आउँछु र त्यस पछाडि मात्रै जब स्थिति परिपक्व बन्छ, सबैका बिचबाट विश्वासको आधार बन्छ, त्यसपछि मात्रै हामी शासकीय स्वरूप, निर्वाचन प्रणाली, संहिता जस्ता विषयहरूमा जहाँ केही संशोधनका आवश्यकताहरू छन् ती विषयहरूमा प्रवेश गर्ने कुरा मात्रै उपयुक्त हुन्छ भन्ने ठान्दछौँ। एकैचोटि सबै कुरा खोलिदिने, ल संविधान संशोधनको कुरा थालौँ, सुरु गरौँ
भनेर भन्ने हो भने हामीले अनुभव गरेर आएको छौँ। मैले अस्तिको छलफलमा पनि साथीहरूलाई सुनाएँ। एउटा यस्तो संविधान सभाको अनुभव गरेर आएका छौँ हामीहरू, जुन संविधान सभामा पहिलो संविधान सभामा वर्षको 10 लाख रुपियाँभन्दा बढी, अस्ति मैले पछाडि फर्केर गएर हेरेँ, पहिला 10 लाख भनिएको रहेछ, पछि चाहिँ सम्पत्तिको सीमा भनिएको रहेछ। संविधानको मौलिक हकमै वर्षको 10 लाख रुपियाँभन्दा बढी कमाउन पाउने छैन भनेर संविधानमा लेखिनुपर्छ भन्ने, त्यो पनि कुनै एउटा स्वतन्त्र सांसदको होइन, संविधान सभाको त्यो बेलाको सबैभन्दा लार्जेस्ट पार्टीको प्रभावशाली संविधान सभाको सदस्यको लिखित प्रस्ताव, पहिलो प्रस्तावबाट बन्दै छलफल गर्दै आएर अहिले राधेश्याम दाइले भन्नुभएको ठाउँमा एक ठाउँमा गएर अड्केर अझै त्यो ठाउँभन्दा अगाडि जान सकिन्छ कि भने छलफल गर्नुपर्ने, प्रत्येक विषयको कथाहरू पल्टाएर हेऱ्यौँ भने हामी यस्तो कुराहरू देख्दछौँ। यसरी एकैपटक हामीले संविधान संशोधन गरौँ, सबै विषयमा हामी खुला गरौँ, छलफल गरौँ भनेर भन्ने कुराले 8औं वर्ष 10औं वर्ष लगाएर हामीले बल्ल सम्हालेका यी कुराहरूबाट फेरि एकपटक नेपाल एउटा ठुलो आगोको भुङ्ग्रोमा पर्न सक्दछ भन्ने नेपाली कङ्ग्रेस पार्टीको चिन्ता हो। त्यसैले कुनै बेला संविधान निर्माणको पिता, भारतका संविधान निर्माणको पिता डाक्टर अम्बेडकरले एकचोटि सचेत गराउनु भएको एउटा प्रसङ्ग यहाँ पनि उल्लेख गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ कि जुन सन्दर्भको आधारमा उहाँले एउटा शब्दावली प्रयोग गर्नुभएको थियो, अराजकताको व्याकरण, ग्रामर अफ एनार्की। यसले यो प्राथमिकता बिना निर्धारण गरेर गऱ्यो भनेदेखि भने यसले कता लिएर जान्छ भने पुरा खुला गरिदिन्छ। यो ग्रामर अफ एनार्कीको लागि चाहिँ जसले जे संशोधन हामीले गरे पनि हुन्छ, हाम्रो संविधान बनाउने बेलामा यो राष्ट्रियता, जनताको अधिकार लगायतका यी विषयहरू बाहेक सबै विषयमा संशोधन गर्न सकिन्छ भनेर भन्नुको अर्थ जे पनि यो साथी हो भनेर हामीले ठान्यौँ भनेदेखि भने त्यो संविधान सभामा संविधान कसरी बनाइयो भने इतिहास चेतको ज्ञानको अभाव भएको हुन्छ। त्यस कारणले गर्दा हामीले सरकारलाई यो कुरामा सम्झाउने कोसिस गऱ्यौँ। हामी अहिले पनि यही कुरामा सम्झाउने कोसिस गरिरहेका छौँ। हामी यो विषयमा फेरि हामी कहीँ कतै पनि हामी अप्ठ्यारो पार्न चाहँदैनौँ। हामी गभर्मेन्टसँग यो कुरामा मिलेर काम गर्न चाहन्छौँ, किनकि संविधान संशोधनको विषयको सन्दर्भमा त अझ किन मिलेर काम गर्न चाहन्छौँ भने हामी के ठान्दछौँ भने नेपालको संविधान निर्माण गर्ने यो प्रक्रियाको हामी मूल नेतृत्वकर्ता हो। त्यसैले हामी यसको अर्थ हामीले कसैलाई पनि अन्डरमाइन गरेको होइन, तर नेपाली कङ्ग्रेस पार्टीको आज पनि संविधानको विषयका सन्दर्भमा हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी छ भन्ने ठान्दछौँ। हामीले उत्तेजनामा आएर पनि केही कुरा गर्ने कुरा हुँदैन, पूर्वाग्रह राखेर पनि केही कुरा गर्ने कुरा हुँदैन। यो कुरामा सरकारसँग मिलेर हामीले काम गर्ने, तर कहीँ कतै सरकार बरालियो भने बरालिएको सरकारलाई ठिक ठाउँमा ल्याउने कुराको भूमिका पनि हामीले निर्वाह गर्नुपर्छ भन्ने हामीले ठान्दछौँ। अब म संविधानको अन्तर्वस्तुका सन्दर्भमा जुन संशोधनको बारेमा भइरहेको छलफलको बारेमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो प्रतिज्ञापत्रमा पार्टीको विधान र केन्द्रीय कार्य समितिको निर्णयबाट स्पष्ट पारिसकेको छ, संविधानको आधारभूत विषय लोकतन्त्र, गणतन्त्र, संघीयता, संसदीय शासन प्रणाली, बहुजातीयता, बहुधार्मिकता, बहुसांस्कृतिक विशेषता, समानुपातिक समावेशी प्रतिनिधित्व लगायतको विषयमा नेपाली कङ्ग्रेस पार्टीले कुनै पनि सम्झौता गर्दैन। यो कुरा हामीले आफ्नो प्रतिज्ञापत्रमा, हाम्रो विधानमा सबै ठाउँमा स्पष्ट बनाइसकेका छौँ। त्यसै गरिकन बहुदलीय संसदीय व्यवस्था, शक्तिको पृथकीकरण, स्वतन्त्र न्यायपालिका अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता, विधिको शासन, समानुपातिक समावेशी सिद्धान्त, खुला समाज र मानव अधिकार यो संविधानका आधारभूत स्तम्भ हुन्। यसलाई व्यापक बनाउन सकिन्छ, विस्तार गर्न सकिन्छ। यसलाई सङ्कुचित बनाउने कुरामा नेपाली कङ्ग्रेस पार्टी कदाच कुनै पनि हालतमा नेपाली कङ्ग्रेस पार्टीको लागि त्यो एक्सेप्टेबल हुँदैन। यो पनि हामीले स्पष्ट बनाउन चाह्यौँ। यद्यपि संविधानको सारभूत विषयलाई सङ्कुचित नगर्ने गरी लोकतन्त्रलाई परिणाममुखी बनाउन, संविधानलाई थप समावेशी बनाउन, थप अधिकार सम्पन्न नागरिकलाई थप अधिकार सम्पन्न बनाउन र सुशासनलाई, डेलिभरीलाई, सेवा प्रवाहलाई चुस्त बनाउन, नागरिक मैत्री बनाउनका निम्ति संविधानको संशोधन ठाउँ ठाउँमा गर्न आवश्यक छ भन्ने काङ्ग्रेस ठान्छ। यसको अग्रसरता लिने कुराको पनि नेपाली कङ्ग्रेस पार्टी यो बारेमा पनि प्रष्ट छ। अब कन्स्टिट्युसनका केही आधारभूत विषयहरूमा म जान्छु। मौलिक हक, हाम्रो कन्स्टिट्युसनको मूल आत्मा भनेको हाम्रो मौलिक हक नै। नागरिक स्वतन्त्रता र समानताका सन्दर्भमा संविधानले जे जस्तो मौलिक हकको व्यवस्था गरेको छ यो संसारका थुप्रै डेमोक्रेटिक देशहरूभन्दा पनि स्पष्ट ढङ्गले लेखिएका छन्। यो अधिकारहरू संविधान संशोधनको नाममा सङ्कुचित गर्न पाइँदैन भन्नेमा काङ्ग्रेस प्रष्ट छ। यो राज्यको दायित्व पनि हो। यो सन्दर्भमा कानुनको निर्माण गर्ने, ती कानुनहरूले थप विस्तार गर्ने कुरामा काङ्ग्रेस प्रष्ट छ। तर डेमोक्रेटिक राइट, हाम्रो फन्डामेन्टल राइट, खास गरी हाम्रो मौलिक हकलाई, कुनै पनि मौलिक हक, कुनै पनि विषयलाई
त्यसलाई चलाएर खुम्च्याउने कुरामा नेपाली कङ्ग्रेस पार्टीका लागि त्यो स्वीकार्य हुन सक्दैन। त्यसलाई फैलाउने कुरामा, विस्तार गर्ने कुरामा, यी कुरामा काङ्ग्रेस सँगसँगै काम गर्न तयार छ। तर योभन्दा बाहेकका कुराहरूमा नेपाली कङ्ग्रेस पार्टीले को लागि एक्सेप्टेबल हुँदैन। दोस्रो विषय शासकीय स्वरूपका सन्दर्भमा संविधानले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको व्यवस्था गरेको छ। यो पहिलो र दोस्रो संविधान सभामा व्यापक छलफल र विमर्शबाट टुङ्गिएको। नेपालको ऐतिहासिक पृष्ठभूमि, विवादका अभ्यास र हाम्रो सबै खाले विविधताका कारणले पनि संसदीय शासन प्रणाली नै उपयुक्त हो भन्ने निष्कर्ष र मान्यताका साथ यो प्रणालीमा हामी पुगेका हौँ। त्यसैले संसदीय शासन प्रणाली नै नेपालका लागि उपयुक्त प्रणाली हो भन्ने कुरामा नेपाली काङ्ग्रेस प्रष्ट छ र यसका निम्ति अहिले खास गरिकन हामी यो प्रणालीलाई संशोधन गर्नुपर्छ भनिरहनु भएको साथीहरूलाई केही कुराहरू विनम्रतापूर्वक स्मरण पनि गराउन चाहन्छौँ। पहिलो संविधान सभामा जतिखेर हाम्रो संविधान सभा असफल भयो, त्यो संविधान सभामा त्यतिखेर शासकीय स्वरूपका बारेमा भिन्न भिन्न मतहरू प्रस्ताव गरिएका थिए, जसमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा फ्रेन्च मोडल जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संसदले निर्वाचित गरेको राष्ट्रपति लगायतका विविध खालका राजनीतिक दलहरूका संस्थागत प्रस्तावहरू रहेका थिए र यसका बारेमा लामो छलफल भयो, बहस भयो। दोस्रो संविधान सभा बन्यो। दोस्रो संविधान सभा पनि यसका बारेमा प्रारम्भमा हाम्रो आफ्ना मतहरू धारणाहरू रहे र दोस्रो संविधान सभाको अन्तिममा आइपुग्दै गर्दा हामी करिब 10 वर्षको संविधान सभाभित्र, संविधान सभा बाहिर, दलभित्र, दल बाहिर, देशभित्र, देश बाहिर, बाहिर रहेका डायस्पोरासँग फरक ठाउँमा 10 वर्षको सघन छलफल पछाडि दोस्रो कुरा पनि म सम्झाउन चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीभित्र पनि यसका बारेमा व्यापक रूपमा छलफल भएको र तत्समयमा पहिलो संविधान सभाको बेलामा नेपाली कङ्ग्रेसका स्वर्गीय नेता, श्रद्धेय नेता प्रदीप गिरीलाई सम्झाउन चाहन्छु। आदरणीय प्रदीप गिरी, आदरणीय नरहरि आचार्य, हाम्रो आदरणीय मूर्धन्य नेता नरहरि आचार्य र म, हामीहरू 3 जना संविधान सभाभित्र भएका सदस्यहरूको हाम्रो आफ्नै पार्टीभित्र भिन्न मत रहेको थियो। हामीहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ र संसदबाट निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने प्रस्ताव पार्टीमा गरेका थियौँ र आदरणीय प्रदीप गिरीले आफ्नो शैली अनुसार हामीले आफ्नो पार्टीभित्र गऱ्यौँ, पार्टीभित्र छलफल गऱ्यौँ, पार्टीमा आफ्नो मत राख्यौँ। तर प्रदीप दाइले संविधान सभाभित्रै पनि आफ्नो फरक मत राख्नु र अहिले पनि संविधान सभाको फर्स्ट डकुमेन्टमा प्रदीप गिरीको त्यो आफ्नो फरक मत देखिन्छ। यसको बारेमा मैले आफैले मात्रै त्यो बेलाका पत्र पत्रिकामा दर्जनभन्दा बढी लेखहरू लेखेको छु, किन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर। दलभित्र पनि यसको बारेमा लामो छलफल भएको छ। तर पहिलो संविधान सभाको असफलता र संविधान सभा असफल हुँदै गर्दाखेरि समाजमा जुन खालको हामीले त्यहाँभित्रका द्वन्द्वहरू देख्यौँ, संसदभित्र भइरहेको छलफलहरूको बाछिटा समाजमा कसरी पर्दो रहेछ, वा हाम्रो पार्लियामेन्ट र समाजको रिलेसन के हुँदो रहेछ, नेपाली समाजको डाइभर्सिटीको कुरा के रहेछ, यसको हाम्रो गभर्नेन्स र हाम्रो इन्स्टिट्युसनमा प्रभाव के पर्दो रहेछ भन्ने कुराको बारेमा हाम्रो राम्रो अनुभव रह्यो। त्यो अनुभवको आधारमा दोस्रो संविधान सभामा पुग्दै गर्दा नेपाली कङ्ग्रेस पार्टीभित्रकै हामीहरू जो पहिलो संविधान सभामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गरिरहेका थियौँ वा पहल कदमी गरिरहेका थियौँ, हामीहरू आफै पनि दोस्रो संविधान सभामा आइपुग्दै गर्दाखेरि नेपालका निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो दुईटै प्रणालीले काम गर्न नसक्दो रहेछ भन्ने निष्कर्षमा हामीहरू पुगेका थियौँ। त्यसैले म अहिले संसदमा आउनुभएको कतिपय नयाँ साथीहरूलाई मेरो अनुभवका आधारमा पनि यो कुरा तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। हामीलाई हामीलाई लाग्छ भनेदेखि भने हामीलाई यो खास गरिकन मेरो पनि म कहिलेकाहीँ उमेरको पनि कुरा सम्झन्छु। हामीले त्यो बेलामा के सोच्यौँ भनेदेखि भने हाम्रो पार्लियामेन्टभित्रबाट जब प्रधानमन्त्री नियुक्त हुन्छ, पार्लियामेन्टमा प्रधानमन्त्री नियुक्त हुँदै गर्दाखेरि यति धेरै सरकार परिवर्तन भएको छ, सरकार परिवर्तन नै विकासको बाधक भयो भन्ने हाम्रो अब्जर्भेसन रह्यो र एकपटक प्रत्यक्ष निर्वाचित भइसके पछाडि त 5 वर्षको लागि निर्वाचित हुन्छ भन्ने भयो। तर पछि हामीले हाम्रै आफ्नै संविधान सभामा हेऱ्यौँ, देख्यौँ, त्यहाँभित्र देख्दै गर्दा हामी कहाँनिर पुग्यौँ भने 20 वर्षमा 23वटा सरकार फेरियो। त्यो बेलामा भनिन्थ्यो, अहिले 35 वर्ष भने जस्तै त्यो बेलामा 20 वर्ष भन्ने थियो। यतिवटा सरकार फेरियो भनेर भनेको ठाउँबाट त 20 वर्षमा 23वटा सरकार फेरियो भनेर भनेको ठाउँबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदै गर्दा के हुने डर हुँदो रहेछ भने 20 वर्षमा 23वटा सरकार फेरियो भन्ने ठाउँबाट 20 वर्षमा 23वटा कानुन पनि फेरिएन भन्ने ठाउँमा पुग्ने अवस्था बन्द रहेछ।
किनकि एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति एउटा पार्टीको र पार्लियामेन्टमा वा सेनेटमा हामी जे भन्नुला त्यसलाई त्यो ठाउँमा उसले प्रत्यक्ष रूपमा उसको चाहिँ बहुमत उसले कमान्ड गर्न नसक्दै गर्दाखेरि निर्वाचित भएको हामी अहिले खास गरिकन संयुक्त राज्य अमेरिकामा देख्छौँ, बेला बेलामा चाहिँ डेडलक भएको हामीहरू देख्छौँ। नेपाल जस्तो हाम्रो जस्तो ठाउँमा त हामीले अहिले सरकार बदल्यो भन्ने कुरा जस्तो त हामी कति पटक हाम्रो त संसदले प्रत्येक दिन एउटा पोलिटिकल ग्रिड लकको जुन खालको अवस्था आउने हो त्यो कुन खालको अवस्था हुँदो रहेछ भन्ने कुरा हामीलाई हाम्रो संसदीय व्यवस्थाबाट बनेको संसदमा काम गर्दै गर्दाखेरि यो नहुँदै गर्दा के हुँदो रहेछ भन्ने कुराको अनुभवले पनि हामीलाई त्यो ठाउँमा पुर्यायो। दोस्रो कुरा केसँग जोडिएको थियो भने यो चाहिँ समावेशी बहुलवाद भर्सेस बहुमतवादसँग जोडिएको थियो। यो डेमोक्रेसीको दर्शन भनेको विल अफ द पिपल हो, जनताको नागरिक इच्छा भन्ने कुरा हो। यो अहिलेको हाम्रो कन्स्टिट्युसन जुन छ व्यवस्था छ यो केमा छ भने यो समावेशी बहुलवादमा आधारित छ। हाम्रो पार्लियामेन्ट बन्छ, पार्लियामेन्टमा हाम्रो के छ, म कहिलेकाहीँ यसो पार्लियामेन्ट जाँदा पहिला यसो हेर्थेँ, हाम्रो पार्लियामेन्टभित्र हामी अहिले जननायक बिपी कोइरालाको कुरा गर्छौँ। बिपी कोइरालाले त्यो बेलामा बडो सोचेर त्यतिखेर हेर्नुहोस् त कति मजाले सोचेर त्यो बेलामा चाहिँ हामी काङ्ग्रेसका धेरै साथीहरूले यो बारेमा धेरै छलफल गरिसकेका छौँ। म छोटोमा मात्रै भन्छु, तर त्यो बेलामा यति यो जातबाट यो समुदायबाट न पार्लियामेन्टमा ल्याउनुपर्छ भन्ने थियो, न क्याबिनेटमा ल्याउनुपर्छ भन्ने थियो। तर जात जाति भाषा समुदाय त्यो नेपालको सन्दर्भमा के रियालिटी हो रहेछ भने डेमोक्रेसीको जुन युनिभर्सल कुरा छ है भनेको यो नागरिकहरूको मतबाट निर्वाचित हुन्छ प्रतिनिधिले सरकार बनाउँछ भन्ने कुरा छ, सबै नागरिकको बराबर अधिकार भन्ने कुरा छ। नेपालका सन्दर्भमा चाहिँ हाम्रो त यो त हाम्रो होमोजेनियस सोसाइटी होइन। युरोपको वेस्टर्न डेमोक्रेसीमा सजिलो के भयो, फ्रान्स कसको हो फ्रेन्चको, जर्मनी कसको हो जर्मनको, पोर्चुगल कसको हो पोर्चुगिजको, स्पेन कसको हो त्यहाँको स्पेनिसको। त्यहाँ पनि आफ्नो समस्याहरू छन् नभएको होइन, हामीले देख्यौँ अस्ति भर्खर स्पेनमा, तर लार्जली यो भयो। तर हाम्रो सन्दर्भमा त हामी त के रहेछौँ, हामी त यति धेरै जात जाति भाषाभाषी धर्म संस्कृतिका मानिसहरू छौँ। यही अहिले भित्र हेऱ्यौँ भनेदेखि भने हाम्रो राष्ट्र भनेको यसको समष्टि हो रहेछ। हाम्रो डेमोक्रेसीले यसलाई क्यारी गर्न सकेन भने दुर्घटनामा पर्ने रहेछ। त्यो डेमोक्रेसीको मेरिटहरू कसरी कायम राख्ने छलफल गर्नुपर्छ, अघि नै राजेश दाइले भन्नुभएको छ, म त्यसमा अहिले आउँछु। तर यो सोसाइटीको यो आधारभूत कुरालाई छोड्यो भने हाम्रो डेमोक्रेसीले फङ्सन गर्न नसक्दो रहेछ। त्यसैले पार्लियामेन्टमा हामी सबै थरीका मानिसहरू हुन्छौँ। त्यो सबै थरीका मानिसहरूबाट निर्वाचित भएको प्रधानमन्त्रीको जो भए पनि त्यो प्रधानमन्त्रीको नाम वर्तमान प्रधानमन्त्रीको नाम थर बिर्सनुहोस्। अहिले वर्तमान प्रधानमन्त्रीको नाम थर बिर्सँदै गरेर किन भनेदेखि भने त्यो कसबाट आएको, त्यो सबै रिप्रेजेन्टेटिभबाट आएको हो, उसले सबै क्यारी गर्छ। यो नेपालका सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण विषय बन्ने जाँदो रहेछ। अर्को कुरा भनेको चाहिँ अर्को हामीलाई के पनि लाग्यो भनेदेखि भने यो संस्थागत मेच्युरिटीको कुरा पनि यत्रो वर्ष लगाएर हामीहरूले अहिले जुन संसदीय व्यवस्थाको अभ्यास हामीले गरेका छौँ यसबाट केही कुरा सिकेका छौँ, थुप्रै कुराहरू सच्याउनु पर्ने छ, सुधार्नुपर्ने कुराहरू छ। हामी फेरि अहिले नयाँ एक्सपेरिमेन्ट गर्न गयौँ, नयाँ एडभेन्चर गर्न गयौँ भनेदेखि भने यो नेपालको लागि यति धेरै ठुलो क्षतिको विषय हुन्छ। त्यसैले काङ्ग्रेस विनम्रतापूर्वक आफ्नो मत त राख्छ, आफ्नो अडान त राख्छ, तर हामी मत र अडानको कुरा मात्र होइन, हामी अनुरोध पनि गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिले सरकारमा छ त्यहाँ हुनुभएका युवा साथीहरूलाई म आफू युवा हुँदै गर्दा गरेको अनुभवका आधारमा पनि अनुरोध गर्न चाहन्छु, व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि यस्ता कतिपय कुराहरूमा हामीले हाम्रो आफ्नो पास्टबाट पनि थुप्रै कुराहरू सिक्नुपर्छ, हाम्रो अनुभवबाट पनि थुप्रै कुराहरू सिक्नुपर्छ। यो नेपालका सन्दर्भमा हामी के कुरामा तयार छौँ, हामी अहिले प्रत्यक्ष र समानुपातिक मिसाएर हाम्रो संसद बन्छ। हामी के कुरामा प्रष्ट छौँ भने हाम्रो लोअर हाउस जसले प्रधानमन्त्री छान्छ, कहिलेकाहीँ हामी के भनिदिन्छौँ लोअर हाउस चाहिँ हामी फर्स्ट पास द पोस्टबाट मात्र ल्याउँ भन्छौँ, अर्थात् राष्ट्रिय सभालाई मात्र समावेशी बनाए हुन्छ भनेर भन्छौँ। तर लोअर हाउस चाहिँ समावेशी बन्नुपर्छ। लोअर हाउसमा दलित हुनैपर्छ, लोअर हाउसमा महिला हुनैपर्छ, लोअर हाउसमा अल्पसङ्ख्यक हुनैपर्छ, लोअर हाउसमा अपाङ्गता भएको व्यक्ति हुनैपर्छ, लोअर हाउसमा मधेसी मुस्लिम जनजाति क्षेत्री ब्राह्मण हामी सबै लोअर हाउसमा हुनुपर्छ। अनि त्यो लोअर हाउसले प्रधानमन्त्री छानिसकेपछि सबैको प्रतिनिधित्व भएको हुन्छ। हो त्यो लोअर हाउसको सङ्ख्या घटाउने हो, साइज घटाउने हो, छलफल गरौँ। हाम्रो कन्स्टिट्युन्सी धेरै भयो, घटाउने हो, छलफल गरौँ। हामी निर्वाचन प्रणालीका सन्दर्भमा संसारमा फरक निर्वाचन प्रणाली अभ्यास छ। अघि नै राजेश दाइले भन्नुभयो समानुपातिकबाट आउनुभएको 110 जना साथीहरू जो हुनुहुन्छ पार्टीको नेताले छान्ने हो, त्यो पार्टीको नेताले छान्ने कुराबाट आउने प्रतिनिधित्व यसरी नै गर्ने, सबै जात जाति समुदायको गराउने।
तर प्रतित्व गर्ने कुरा चाहिँ पार्टीको नेताबाट अधिकार खोसेर नागरिकमा कसरी लिएर जाने छलफल गर्नु, नागरिकलाई कसरी बलियो छलफल गर्नु। हाम्रो पार्लियामेन्टमा सबै जात जाति समुदाय आउनै पर्छ, सबै जात जाति समुदायको पार्लियामेन्टले नै प्रधानमन्त्री छान्नुपर्छ। तर त्यो आउँदै गर्दाखेरि दलका नेताहरूले छान्ने ठाउँबाट नागरिकले छान्ने कसरी बनाउने हो, त्यसका फरक फरक अभ्यासहरू छन्। यी सबै अभ्यासहरूमा काङ्ग्रेस छलफल गर्न तयार छ। तर यो गर्नुको लागि छोडेर हामी एकैपटक चाहिँ संसदीय व्यवस्था नै लैजाउँ, संसदीय व्यवस्था मासौँ भन्नेतिर गयो भनेदेखि भने त्यो नेपालको लागि अननेसेसरी पोलिटिकल एडभेन्चर हुन्छ भन्ने कुरामा काङ्ग्रेस हो। यो मैले यसको बारेमा यति नै कुरा राखेँ। यसपछिको अर्को विषय भनेको सङ्घीयतासँग जोडिएको विषय छ। हामीले सङ्घीयताको बारेमा कुरा गर्दै गर्दा के भन्यौँ भने शक्तिको निक्षेपीकरण, पहिचान र सहभागिता र समतामूलक विकास, यसका निम्ति नेपालमा सङ्घीयता चाहिन्छ भनेर हामीले भन्यौँ। यसैका आधारमा सङ्घीयताको व्यवस्था हामीले गर्यौँ। नेपालको सन्दर्भमा सङ्घीयताका कुरालाई हामीले कसरी पनि हेर्नुपर्छ भने अहिले लामो चर्चा राधेश्याम दाइले गरिसक्नु भएको छ। म त्यतैतिर जान्न, खालि यति मात्रै भन्छु, खास गरिकन ऐतिहासिक उत्पीडनको सम्बोधन गर्ने कुरा हाम्रा सन्दर्भमा सङ्घीयतासँग जोडिएको छ। यो कुनै प्रशासनिक कुरा मात्र होइन। अहिले हामीले कहिलेकाहीँ गभर्नेन्सको एङ्गलले मात्रै हेर्छौँ, तर जतिखेर नेपालमा सङ्घीयताको बहस भइरहेको थियो त्यो बेलामा गभर्नेन्सको कुरा धेरै महत्त्व भएर आएको होइन। त्यो बेलामा चाहिँ ऐतिहासिक उत्पीडनको सम्बोधन गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा भएर आयो। विविधताको व्यवस्थापन गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा भएर आयो। र प्रदेशको आवश्यकता किन परेको हो भने सेन्टर र लोकल गभर्मेन्टको बिचमा एउटा स्ट्रक्चरल ब्रिज चाहिन्छ। त्यस कारणले गर्दा प्रदेश चाहिन्छ भन्ने कुरा भयो। हाम्रा सन्दर्भमा त्यो बेलामा हामीले भन्यौँ, कतिपय देशहरूमा के छ, संविधानमा हामीहरू चाहिँ के भन्छौँ भनेदेखि भने जस्तो भारत छुट्टा छुट्टै देश थियो, उपनिवेश भयो। तर भारतमा संहिता किन चाहियो भने होल्डिङ टुगेदर, सबैले एक ठाउँ राख्न चाहियो। कतिपय यो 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 कतिपय ठाउँमा भारतमा सबै कुरालाई कमिङ टुगेदर, सबै एक ठाउँ आउनको लागि चाहियो। हाम्रो सन्दर्भमा के हो फेरि भनेदेखि भने हाम्रो सन्दर्भमा हामी त सधैँ एउटै छौँ, तर सबैको हक अधिकार बराबर छ भन्ने कुरा मान्यता स्थापित गर्नका निम्ति हामीलाई संहिता चाहियो भनेर हामी यो ठाउँमा पुग्यौँ। तर यो भन्दै गर्दा हामी दुईटा तिनवटा कुरामा प्रश्न छौँ। संहिताको सन्दर्भमा पनि नचाहिने पोलिटिकल एडभेन्चर गर्नु हुँदैन। यो पनि बडो सोच विचार गरेर सुझबुझ राखेर यहाँसम्म पुगेको। मैले नेपाली कङ्ग्रेस साथीहरूलाई धेरै पटकको कुरा स्मरण गराएको छु। नेपाली कङ्ग्रेस पार्टी कुनै बेला दुईटा भएको थियो। त्यो बेलामा नेपाली काङ्ग्रेसले आन्दोलन 5 पार्टीको आन्दोलन त्यो लिड गर्दै गर्दाखेरि मलाई मिति पनि याद छ, असोज 18 गते हो। त्यो मितिमा एउटा डकुमेन्ट रिलिज भएको छ, जुन डकुमेन्टमा पहिलोपटक प्रदेश भन्ने शब्द प्रयोग गरिएको छ। त्यसको ड्राफ्ट नरेन्द्र आचार्यले गर्नुभएको हुनाले गर्दा मैले अझ नजिकबाट हेरेको हुनाले गर्दा मलाई याद छ। र जसमा हामीले बडो क्लियरली यो 62-63 आन्दोलन अगाडि 60 सालमा हो, 2060 सालमै जनतालाई जनआन्दोलन जाने बेलामा के भनिएको छ भने हामी प्रदेश बनाउँछौँ, प्रदेशलाई यो अधिकार दिन्छौँ भनेर गएका छौँ हामी। र त्यस पछाडि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक आदरणीय शेरबहादुर देउवाले नेतृत्व गर्नुहुन्थ्यो। नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको अधिवेशन भयो। त्यो अधिवेशनमा आदरणीय प्रदीप गिरीले प्रस्ताव गरेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको त अधिवेशनले नै पारित गर्यो। र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक नेपालको पहिलो पार्टी हो जसले आफ्नो अधिवेशनबाट नेपाललाई सङ्घीय बनाउने भनेर पारित गर्यो। हाम्रो अन्तरिम संविधान बन्यो र अन्तरिम संविधान बनिसकेपछि पछि मधेस आन्दोलन भयो र सङ्घीयता नेपालको अङ्ग बन्यो। कहिलेकाहीँ हामी के भन्छौँ भने काङ्ग्रेसको साथीहरू कहिलेकाहीँ यो पहिला आन्दोलनको माग थिएन, कताबाट आयो भन्छ। होइन, आन्दोलनको डकुमेन्ट हामीले पल्टाएर हेर्नुपर्छ। बगैँचासँग हामीले आन्दोलनको डकुमेन्टमा यो भनेर गएका छौँ। यसको पनि ठुलो हिस्टोरिकल कुरा छ, अघि नै राधेश्याम दाइले चर्चा गर्नुभएको छ। तर के भयो, संविधान निर्माण गर्ने बेलामा केही कमजोरी भयो। किनकि पहिलो संविधान सभामा दुईटा समितिले संहिताको बारेमा काम गरेको थियो। एउटा राज्यको पुनर्संरचना समिति, एउटा र दुईटैले लिस्ट बनाएको थियो, अनुसूची बनाएको थियो। संविधान निर्माण गर्ने बेलामा मधेस केन्द्रित दलहरू संविधान सभा बहिष्कार गरेर जानुभयो। नाकाबन्दीको कुरा थियो, एक संविधान बनाउने कुराको ठुलो समयको हामीलाई ठुलो चाप थियो, दबाब थियो। हामीले हतार संविधान बनाउने बेलामा प्रदेशको अधिकारका सन्दर्भमा जसरी बहस हुनुपर्थ्यो वा सङ्घ प्रदेश र स्थानीयको अधिकारको जुन बाँडफाँड थियो, स्पष्टताको बारेमा जुन बहस हुनुपर्थ्यो, त्योबाट हामी चुक्यौँ। जसले गर्दाखेरि हाम्रो जसरी अनुसूचीहरू बनेको छ त्यसमा क्ल्यारिटी छैन, डुप्लिकेसन छ। र अहिले हामीले के भन्छौँ भने हामीले अनबन्डलिङ रिपोर्ट भनेर बनाउँछौँ कि एक ठाउँ बन्डलिङ गरेको, जस्तो शिक्षा भन्छ होइन, सङ्घमा पनि छ, प्रदेशमा पनि छ, लोकलमा पनि छ। अब यसलाई अनबन्डलिङ गर्नु पऱ्यो भन्छ, अर्थात् बन्डल गरेको हुनाले गर्दा यसलाई टुक्राउनु पऱ्यो। प्रदेशको के हो, स्थानीय सरकार के हो भनेर भन्छ। र यो कसले गर्छ? यो क्याबिनेटले निर्णय गरेर गर्छ। तर क्याबिनेटले निर्णय गरेर गर्दै गर्दाखेरि मन लागेको हिसाबले गर्ने भयो, हामीले मन लागेको गर्ने भयो, मन नलागेको नगर्ने भयो। त्यसो गर्नु के पर्ने हो त?
गर्नु के पर्ने छ भने संहिताको बारेमा संशोधन गर्नु पर्दैन, एकदम गर्नुपर्छ। कहाँ गर्नुपर्छ? अनुसूची 6, 7, 8, 9 यसका बारेमा मजाले बसेर छलफल गर्नुपर्छ। 10 वर्षको अनुभव भयो, हामीले प्रदेशलाई मुट्ठी कस्यौँ, प्रदेशलाई दिनुपर्ने अधिकार के पनि दिएका छैनौँ। पहिला प्रहरी दिएका थिएनौँ भनेर छलफल गऱ्यौँ। अहिले लाइसेन्सको कुरा हेर्नु त, यातायात कार्यालय को मात्र हो त? प्रदेश मात्र। तर हामी एउटा लाइसेन्सको अधिकार समेत पनि तल प्रदेशलाई दिन मान्दैन। हामीले त्यो प्रदेशलाई कस्तो अहिले हामी मात्रै धेरैलाई के लाग्छ भने यो प्रदेश यो के गरिरहेको छ प्रदेशले भन्ने कुराको थुप्रै मान्छेको प्रश्न छ। तर हामी आफैले पहिले प्रदेशलाई के हो भन्ने बनायौँ र अहिले हामी प्रदेश चाहिँ चाहिँदैन कि क्या हो भन्ने ठाउँमा हामी आफैले पुर्याइरहेका छौँ। यो अर्को पोलिटिकल एडभेन्चर गर्नु हुँदैन। गर्नुपर्ने के छ? त्यो प्रदेशलाई कामकाज गर्न सक्ने बनाउनु पर्नेछ। सँग हेर्नुहोस् त, यसपटक पनि यत्रो योभन्दा पहिलाको सरकार त अब ल भयो भन्ने भयो। अहिलेको यो पटकको सरकारले हेर्नुहोस् त, यो पटकको सरकारले पनि पैसा केमा हालेको छ? मन्दिरमा लगेर 2 लाखको, 5 लाखको, 10 लाखको, 20 लाखको योजना सङ्घको बजेटमा लगेर हालेको छ। प्रदेशको सरकारले त झन् त्यो पुरै स्थानीय सरकारले गर्ने काम गरेको छ। प्रदेशको मन्त्रीले पाउन साथै गुटमुटाएर लगे अरबौँको योजना आफ्नो एउटा क्षेत्रमा लिएर गएको छ। सङ्घको मन्त्रीले लिएर गएको छ। त्यो सङ्घको मन्त्रीले लिएर नगएको भए पो प्रदेशको मन्त्रीले लिएर जाँदै गर्दाखेरि लौ न प्रदेशले चाहिँ लाँदो रहेछ, प्रदेश चाहिँ खराब रहेछ भन्दा प्रब्लम के हो त? प्रब्लम यो के हो भन्दाखेरि हाम्रो बजेट निर्माणको, हाम्रो चेतनाको कमजोरी हो, कानुनको कमजोरी हो, अनुगमनको कमजोरी हो, संसदलाई पङ्गु बनाएको विषयसँग जोडिएको कमजोरी हो, प्रदेशको कमजोरी हो। त्यसमा सुधार्नुपर्ने कुरा कहाँ छ? सुधार्नुपर्ने कुरा मैले पनि भने हाम्रो अनुसूचीमा सुधार्नुपर्ने कुरा छ। प्रदेशको सरकारको आकार घटाउने कुरा गर्नै पर्छ। अहिले जुन संसदको छ, संसदको साइज पनि घटाउनै पर्छ। यत्रो मन्त्रीमण्डल चाहिँदैन। मन्त्रीमण्डल चाहिँ सङ्घको मन्त्रीमण्डलभन्दा कति 20% कि कति भनिदिएको हुनाले गर्दाखेरि त्यो हामीले चाहिने नचाहिने मन्त्रालय बनाएर राखेका छौँ। यो मन्त्रालय घटाउनै पर्छ। प्रदेशको अधिकार क्षेत्रलाई स्पष्ट बनाउनुपर्छ, प्रदेशलाई कामकाजी बनाउनुपर्छ, प्रदेशले आफै निर्णय गर्न सक्ने बनाउनुपर्छ। अहिले सबैभन्दा कमजोर कहाँ भएको छ? प्रदेशले राजस्व उठाउनु पर्ने कुरा, प्रदेशको खर्चको युनिट मात्र बनाएको छ प्रदेशलाई, खोइ आम्दानीको युनिट। त्यो प्रदेशले आम्दानी गर्ने विषयहरू जुन परिभाषित छ कानुनमा, त्यो कहाँ गएर समस्या भएको छ? यही अनुसूची 6, 7, 8, 9 मा समस्या भएको छ। यसलाई क्लियर गर्नुपर्छ। प्रदेशले आम्दानी कहाँ गर्ने? अनि प्रदेशको अगाडि पनि च्यालेन्ज के हुन्छ? त्यो मान्छे प्रदेशको मुख्यमन्त्री बनेर उसले कुरा गर्छ कि म यो 1 वर्षमा मेरो प्रदेशले यति आम्दानी गर्छ, उसले भन्न सक्ने कुरा हुन्छ। यी कुराहरूका सन्दर्भमा थप संशोधन गर्नुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस पार्टी प्रष्ट छ र हामी यसको अग्रसरता लिन्छौँ। हाम्रो सङ्घीयताको जुन प्रबन्ध गरिएको छ यसमा ठुलो परिमार्जन चाहिएको छ। सङ्घ रहन्छ, प्रदेश रहन्छ, स्थानीय सरकार रहन्छ। सङ्घको पनि पार्लियामेन्टको साइज घटाउने, क्याबिनेटको साइज घटाउने, प्रदेशको घटाउने, क्याबिनेटको साइज घटाउने, प्रतित्व बढाउने, स्थानीय सरकारको सबै कुराहरूमा नेपाली काङ्ग्रेस पार्टी छलफल गर्नुपर्छ र आवश्यकता अनुसार संशोधन गर्नुपर्छ भन्ने ठान्छ र हामीहरू गर्छौँ। यसको हामी अग्रसरता लिन्छौँ। तर हामी एकजना कसैले यो हटाइदिउँ, एकजना कसैले यो हटाइदिउँ भन्ने अनावश्यक पोलिटिकल एडभेन्चरिजममा नेपाल लगेर नेपाललाई अनावश्यक द्वन्द्वमा फसाउनु हुँदैन भन्ने हाम्रो कुरा हो। र मेरो अन्तिम कुरा सुशासन र सुधारसँग जोडिएको छ। संविधान संशोधनमा सबैभन्दा बढी छलफल गर्नुपर्ने विषयलाई अहिले हामीले त्यसलाई ओझेलमा पारेका छौँ। अहिलेको सबभन्दा ठुलो कुरा भनेको सुशासनसँग जोडिएको छ, डेलिभरीसँग जोडिएको छ। त्यसरी नेपाली काङ्ग्रेस पार्टीले आफ्नो प्रतिज्ञा पत्रमा पनि स्पष्टसँग भनेको थियो कि सुशासनको सन्दर्भमा हामीहरू चाहिँ कानुन मात्र होइन, त्यो कानुनको जरा संविधानमा छ, त्यहाँसम्म जान तयार छौँ। जस्तो उदाहरणको लागि हामीले सबैभन्दा बढी भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी कसलाई दिएका छौँ? अख्तियारलाई दिएका छौँ। त्यो अख्तियार योभन्दा पहिला हामीले एउटा संवैधानिक परिषद छ, जुन संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख लगायतको नियुक्ति गर्थ्यो। योभन्दा पहिला हामीलाई के थियो? डर वा डर भन्दा पनि हामीले के अनुभव गऱ्यौँ? राजनीतिक दलको नेताहरू नै उनी हो प्रधानमन्त्री भनेको वा सभामुख भनेको। संवैधानिक परिषदमा त हामी सबैको उपस्थिति छ। त्यो संवैधानिक परिषदले छान्दै गर्दाखेरि के गर्ने भयो भने दलको आग्रहको आधारमा संवैधानिक परिषदमा मानिसहरू नियुक्ति गर्ने भयो। के अरे यो चाहिँ संवैधानिक निकायमा हुन्छ, उदाहरणलाई अख्तियार नियुक्त गर्ने। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्छ होला भनेर संवैधानिक परिषद बनाएको हामीले, किनकि प्रधानमन्त्रीले मात्रै नियुक्त गर्दै गर्दा त प्रधानमन्त्री मात्र हाबी हुनु होला भनेर बनाएको। त्यो संवैधानिक परिषदमा हामीले प्रधान न्यायाधीश ल्यायौँ, हामीले सबै ल्यायौँ। बिस्तारै हामीले त के देख्न थाल्यो भनेदेखि त्यहाँ त भागवण्डा यति हुन थाल्यो कि दलको मात्र भएन, प्रधान न्यायाधीशको समेत पनि भागवण्डा हुन थाल्यो। हाम्रो अनुभवले यो कुरा सिकायो।
त्यसपछि अब झन् अहिले पछिल्लो समयमा के सिकायो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको त यस्तो संस्था हो जसले सरकारले पनि, प्रधानमन्त्रीले पनि, मन्त्रीहरूले पनि करप्सन गर्न सक्छन्। अरू कसैले गरेको करप्सन प्रधानमन्त्री आफैले हेर्नुहुन्छ, तर प्रधानमन्त्रीले पनि करप्सन गर्नु भने तिमीले हेर्नुपर्छ है भनेर अधिकार दिएको अख्तियार हिजो दलको नेताले आफ्नो खल्तीबाट मान्छे बनाएर दलको छाया बन्यो होला भन्ने हामीलाई लाग्यो, त्यसलाई सुधार गर्न खोज्यौँ। अब त झन् प्रधानमन्त्रीसँग डराउने मान्छे, प्रधानमन्त्री देख्न साथ थुर काम्ने चाहिँ अख्तियारको प्रमुख आउनु डर पनि त हामीलाई भयो नि त। परैबाट स्यालुट गर्दै आउला कि भने डर भयो, अख्तियारको प्रमुखले प्रधानमन्त्री देख्न साथै सलाम साप भनेर स्यालुट हाल्ला कि भने डर भएन। अब हामीले यसो अहिले हेर्दै गर्दाखेरि अनि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ हेर्छ त अब भ्रष्टाचार गर्यो कि गरेन, गर्छ कि गर्दैन भन्ने कुरा पर्सेप्सनको कुरा मात्र होइन नि त, होइन यसलाई हेर्ने कुरा पनि होला। यो कुराको सन्दर्भमा त्यसो भए के हो त, छलफल गरौँ नि त। नेपाली काङ्ग्रेस पार्टी तयार छ, हामीलाई के पनि चाहिएन। हाम्रो आदरणीय भीष्मराज आङदामे संसद दलको नेता, अहिले हाम्रो त्यहाँभित्रको संवैधानिक परिषदको हाम्रो त्यहाँको सदस्य हुनुहुन्छ। हामीलाई के पनि चाहिएन। यो नेपाली काङ्ग्रेस पार्टीले न आफ्नो पार्टीभित्र भागवण्डा गर्छ, न देशमा काहीँ भागवण्डा गर्छ, यो काहीँ नि गर्दैन। भागवण्डाको युग सक्यो, हामी काहीँ भाग पनि दिन्नौँ, हामी काहीँ भाग पनि माग्दैनौँ। हामीलाई त्यहाँ भाग चाहियो, हामीलाई त्यहाँ शुद्धता चाहियो। त्यो शुद्धता लिने कुराको सन्दर्भमा हामी गर्ने के हो त, त्यहाँ हामी त संवैधानिक परिषदको बनोटमा के गर्ने हो, कसरी गर्ने हो, अथवा उदाहरण भनौँ न्यायाधीशको नियुक्तिदेखि लिएर अख्तियार लगायतका निकायहरूको वा संवैधानिक निकायमा नियुक्तिहरूका विषयका सन्दर्भमा गर्ने के हो, छलफल गरौँ न। आदरणीय त अर्जुन सिंह केसी यहाँ हुनुहुन्छ, मैले भर्खर न्युजमा उहाँको हेर्दै थिएँ संसदीय सुनवाईमा कि हाम्रो संसदीय सुनवाई जुन तरिकाले भएको छ, यो संसदीय सुनवाईले आजसम्म उहाँले भनेको मैले सुने, यो संसदीय सुनवाईबाट आजसम्म सायदै कोही कसैलाई पार्लियामेन्टले रोकेको छ, एउटा दुईवटा होला अपवाद बाहेक। यी कुराहरूको सन्दर्भमा पार्लियामेन्टलाई चेक गर्ने कसरी बनाउँ, छलफल गरौँ न। सुशासनको सन्दर्भमा, डेलिभरीको सन्दर्भमा व्यापक रूपमा संशोधन गर्ने ठाउँहरू छन्, जसको बारेमा नेपाली काङ्ग्रेस पार्टीले होमवर्क गरेको छ। आदरणीय राधेश्याम दाई लगायतको जुन हाम्रो टिम छ, पुष्पादी लिड गर्नुभएको टिमले यसमा अझै बढी काम गरिदिनुपर्ने छ। कहाँ छन्, जस्तो हामीले अहिले भनेका छौँ धारा 269 अन्तर्गतको राजनीतिक दलको कार्यप्रणालीलाई अझ बढी पारदर्शी उत्तरदायी बनाउनुपर्छ। यस्ता ठाउँहरू छन्। यसमा हामीले यो घोषणापत्र प्रतिज्ञापत्र लेख्ने बेलामै के कुरा आइडेन्टिफाई गरेका छन्, के कुराहरू हामी थप अहिलेको हाम्रो समितिले गरोस् भन्ने हामी चाहन्छौँ। त्यसैले यसमा अरू लागेको यो बेलामा चाहिँ आयोगहरूको पुनरावलोकन गरौँ पहिलो नम्बरमा। दोस्रो नम्बरमा नेपाली काङ्ग्रेस पार्टीको म टुङ्ग्याउँछु, नेपाली काङ्ग्रेस पार्टीको आजको हाम्रो धारणा के हो, नेपालमा सुशासनलाई ठिक बनाउनलाई, सर्भिस डेलिभरी ठिक बनाउनलाई यो विषयका लागि कन्स्टिट्युसनसँग जोडिएको के विषयहरू छन् यसमा अहिले प्रवेश गरौँ, व्यापक छलफल गरौँ, सुधार गरौँ, ठिक बनाऊ र त्यस पछाडि हामीले चाहिँ त्यसपछि एउटा विश्वासको वातावरण बन्छ। त्यो विश्वासको वातावरणमा निर्वाचन प्रणालीको बारेमा, त्यसै गरिकन संहिताभित्र सुधार गर्नुपर्ने कुराहरूका सन्दर्भमा, संसदीय व्यवस्थाभित्र सुधार गर्नुपर्ने कुराको सन्दर्भमा, समानुपातिक समावेशी कुरालाई प्रतिनिधित्वलाई बढाउने तर नागरिकसँग जोड्ने कुराहरूमा यी विषयहरूमा थप छलफल गरेर एउटा आधार बनाऊ, नचाहिने पोलिटिकल एडभेन्चरिजममा नलागौँ, नेपाली काङ्ग्रेस पार्टीको अनुरोध छ। र हामीले भन्यौँ संविधानको धारा 274 बमोजिम संविधान संशोधन विधेयक संसदको दुवै सदनले छुट्टै रूपमा आफ्नो तत्काल कायम रहेको 2/3 बहुमतले पारित गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। संविधानमा संविधान संशोधनको यो प्रस्ताव चाहिँ कुनै पनि एग्रिगेटले दुईटा हाउस जोड्ने अनि त्यसपछि गएर 2/3 बहुमतले गर्ने कुराको परिकल्पना गरिएको छैन। तर प्रतिनिधि सभाबाट जुन नियमावली पारित भएको छ, यहाँ चाहिँ हाम्रो संसदीय दल, हाम्रो सांसदहरूको असहमतिको बावजुद बहुमतले जुन पारित गरेको छ, यो 2080 को नियम 140(11) मा दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको संयुक्त मत जोडेर 2/3 पुगेमा संविधान संशोधन पारित हुने उल्लेख छ। नियमावलीको यो व्यवस्थाले राष्ट्रिय सभामा विधेयक पारित हुन आवश्यक पर्ने 2/3 को अनिवार्यतालाई समाप्त गर्छ। संविधान सभाको यो प्रोसेसमा राष्ट्रिय सभाको भूमिका छैन भन्ने बनाउनु भनेको यो पनि इतिहासको चेत भएन भन्ने कुरा हुन्छ। किनभनेदेखि राष्ट्रिय सभा भनेको कसको सभा हो, आजको दिनमा स्थानीय सरकार र प्रदेशको सरकारहरूको सभा हो, यसरी आउँछ सबैको। तर यसको प्रतिनिधित्व यसरी भएको छ। त्यसैले संविधान संशोधनमा एउटै पार्टीको दुवैतिर बहुमत छ भने छुट्टाछुट्टी हुनुपर्छ भन्ने कुरा किन लेखिएको त्यति बेला, किन लेखिएको भने राष्ट्रिय सभाको बनोट एक तरिकाले भएको छ, प्रतिनिधि सभाको बनोट एक तरिकाले भएको छ, त्यस कारणले गर्दा हो भनेर लेखिएको। तर अहिले जुन प्रतिनिधि सभाको नियमावलीले संविधानलाई नै मिच्ने काम गरेको छ, यो असंवैधानिक छ। यो असंवैधानिक छ भनेर नै हाम्रो पार्टीको संसदीय दलको तर्फबाट आज सम्मानित अदालतमा
रिट दर्ता भएको छ। हामीलाई विश्वास छ अदालतले संविधानको रक्षा गर्ने कुराको सन्दर्भमा न्यायपालिकाले आफ्नो जिम्मेवारी निर्वाह गर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस पार्टी विश्वस्त छ। त्यसैले म फेरि एकपटक सबै साथीलाई धन्यवाद दिन चाहन्छु र अन्तिममा यति नैको कुरा भनेर टुङ्ग्याउँछु। नेपाली काङ्ग्रेस पार्टी यो संविधान निर्माण गर्ने बेलाको त्यो बेलाको मूल शक्ति हो। हामी यो संविधानप्रति पूर्ण रूपमा कमिटेड छौँ, जिम्मेवार छौँ। अहिले प्रचण्ड बहुमत लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधानभित्र कतिपय संशोधनका कुरालाई अगाडि सारेको छ। हामी कुनै पनि पूर्वाग्रह नराखिकन राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेको सरकारसँग हामी काम गर्न चाहन्छौँ। हामीले राख्नु हुँदैन भन्ने कुरातर्फ हामीहरू सचेत छौँ। हामी यसमा पार्टनरसिप चाहन्छौँ, साझेदारी चाहन्छौँ। तर सरकारलाई प्रारम्भमै संविधान संशोधनको विषयमा हात हाल्दै गर्दाखेरि कुनै लहरमा, कुनै यो सनकमा यो तरिकाबाट होइन। संविधान नेपालमा निर्माण हुँदै गर्दाखेरिको त्योभन्दा पछाडि नेपालले भएको द्वन्द्व, माओवादीको सशस्त्र द्वन्द्व, नेपालको जनआन्दोलन, मधेस आन्दोलन, पहिचानका आन्दोलन, तमाम कुराहरू, संविधान सभाभित्र भएका घटना, प्रक्रिया, सबै कुराहरूलाई हामीले बुझ्न, यो भित्र भएका कति अनफिनिस्ड हाम्रा प्रोमिसेसहरू छन्, यी कुराहरूलाई बुझ्न र नेपालको सबै यो संवेदनशीलता, नेपाल जात, जाति, भाषा, धर्म सबै जोडिएर बनेको देश हो। सबै समुदायले, मैले अस्ति पनि भने, समुदायको अधिकार भनेको विषय कस्तो हुन्छ भने डोन्ट टेक इट फर ग्रान्टेड। मेरो अनरेबल प्राइम मिनिस्टर, राइट अनरेबल प्राइम मिनिस्टर सबैलाई अनुरोध हो, डोन्ट टेक इट फर ग्रान्टेड। यो कतिखेरसम्म हो भने जतिखेरसम्म तपाईँ सबैले आफ्नो भाषा बोल्न पाउनुहुन्छ, आज यहाँ उभिएर भनेर भन्यो भने अस्ति जस्तै हुन्छ। अस्ति हेर्नुहोस् त तलको पार्लियामेन्टमा कस्तो मजा आयो बागमती प्रदेशमा। तलको सांसदले नेवारी भाषामा सोध्नुभयो, हाम्रो मन्त्रीले तामाङ भाषामा उत्तर दिनुभयो। अरू मागेको साथीले यस्तो बुझ्दैन पनि ताली बजाए होइन, भनेको बुझायौँ हामीले त्यो बेलामा। तर के हो भनेदेखि पनि आफ्नो भाषामा बोल्न पाइन्छ भनेपछि सबैलाई फिल भयो। तर ल त तिमी तामाङ भाषामा बोल्न पाउँदैनौ, तिमी नेवार भाषामा बोल्न पाउँदैनौ, तिमी सबैले यहाँ चाहिँ माथिदेखि तलसम्म ठ्याक्क दाउरो सोलर सजिएर ठ्याक ठेट नेपालीमा मात्र बोल्ने भनौँ त। यहीँभित्र अहिले तलबाट के गर्छ साथीहरूले यहाँ। तर भाषा सबैको समान हो भन्ने भइसकेपछि यो बिस्तारै बिस्तारै ग्राह्य हुँदै जान्छ। यो सबै हामी अनुभव गरेर आयो। जातिको अधिकार पनि त्यही हो, समुदायको अधिकार पनि त्यही हो। यी कुराहरूका सन्दर्भमा हामीहरूले चाहिँ बिस्तारै बिस्तारै के गर्दै हामी यहाँसम्म आइपुगेको। यो सबैतर्फ ध्यान नदिकन कुनै पनि खालको पोलिटिकल एडभेन्चरिजममा नलाग्नका लागि सरकारलाई हामी अनुरोध गर्छौँ। त्यस कारणले गर्दा हाम्रो प्रतिनिधि त्यहाँ नगएको, हामी कुनै पूर्वाग्रह राखेर होइन। आज अरू दलहरूले पनि बुझ्नु भएको छ। अब हामी अन्य राजनीतिक दलहरूसँग संवाद अगाडि बढाउँछौँ। हामी पहिलो चरणमा संविधान सभामा हामी सँगै काम गरेको मुख्य राजनीतिक दलहरूसँग कुराकानी गर्छौँ, साझा धारणा बनाउने कोसिस गर्छौँ। साझा धारणा बनेन भनेको न्यूनतम धारणा बनाउँछौँ। त्यसपछि हामी राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुरा गर्छौँ, हामी अरू दलहरूसँग कुराकानी गर्छौँ, सरकारसँग संवाद गर्छौँ, हामी सबै कुरामा काम गर्छौँ। तर नेपाललाई अर्को एउटा राजनीतिक द्वन्द्वबाट फस्ने कुराबाट रोक्ने जिम्मेवारी हाम्रो भन्ने ठानेर जिम्मेवारीका साथ नेपाली काङ्ग्रेसले काम गर्छ। र अब यो समितिलाई यही पोलिटिकल हाम्रो जुन धारणा छ, आज मैले राखेको कुराहरू कुनै मेरा वैयक्तिक कुराहरू होइनन्, नेपाली काङ्ग्रेस पार्टीकै धारणा हो। यो पार्टीको निर्णयको आधारमा मैले आज कुराहरू राखेँ। काङ्ग्रेस पार्टीको यो धारणा र यो निर्णयको आधारमा हाम्रो पुष्पा भुषपालले नेतृत्व गर्नुभएको यो समितिले यसमा रहेर अब नेपाली काङ्ग्रेस पार्टीले छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने विषयहरूको विस्तृत कुरा तयार गर्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।